So, आज चाहिँ म खेल्दै छु माइनक्राफ्ट अनि मलाई चाहिँ माइनक्राफ्टमा केही पनि आउँदैन म चाहिँ एकदमै नुब छु यो मान्छेका दामी घुम्छ यार घुम्न चाहिँ कत्तो रोटेसन हान्छ सो म चाहिँ एकदमै नुब छु होइन मलाई केही पनि खेल्न आउँदैन बेडाले मलाई छेक्यो रुख जाक ओए यो बेडा टोक्न आउँदैछ मलाई लामर नुब म भन्दा नुब त यो रहेछ सो मलाई चाहिँ केही पनि आउँदैन म चाहिँ भर्खरै बिगिनर हो माइनक्राफ्टको पहिला एकचोटि खेलेको थिएँ सो मलाई चाहिँ खेल्नलाई सिकाउन आउँदैछ एउटा भाइ ए भाइ कहाँ छौ ओए कसरी आयो उडेर कसरी उड्यो मलाई जादुले पठाएको जादु ठिक छ ल मलाई उते देऊ नि त धुप लगाएर मलाई चाहिँ माइनक्राफ्ट खेल्न आउँदैन होइन सो मलाई सिकाउनु पर्यो रुक तर मलाई एउटा चिज चाहिँ आउँछ थाहा छ यो फुटाउनु पर्छ है यो फुटाएर के भन्छ क्राफ्टिङ टेबल भन्छ अनि क्राफ्टिङ टेबलबाट चाहिँ खानेकुरा पकाउनु मिल्छ के गर्न मिल्छ होइन ओए भूत करायो कता ए भित्र होला भूत आयो ओए ओए म छिरे झुकेर ओए मलाई कसरी याद छु घट्यो तिमीलाई आगो लाग्दा सो सुरुमा म चाहिँ बनाउँछु क्राफ्टिङ टेबल क्राफ्टिङ टेबल यो चारवटा झिक्ने त्यसपछि टु थ्री फोर ओए क्राफ्टिङ टेबल बनाएँ मैले लौ गरे के सोच्यो म तिमीलाई एउटा त्यो देखाम एउटा चिज बनाएर रुक ल लौ लट्ठी बनाएर तिमीलाई कुट्छु म लौ भयो ओइ तिमी मर्दैनौ मर्छ नि अनि यत्रो कुटिसके त जगदम्बा ओइ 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 भूत आयो ओइ भूतले लखाटी सबै कस्तो नराम्रो गरे ल हेर न ए फुट्यो ओइ मेरो क्राफ्टिङ टेबल फुटाइदियो त्यसले ओइ राति भयो त म त बेड बनाउँछु रुका तिमीलाई चाहिन्छ बेड ऊ बुतायो बुतायो ओइ म सुते ओइ ओइ के भयो म मरे कसरी काट्छ सुधा न छिटो म सुते क्या छिटो ऊ पछाडि भूत आउँदैछ बिहान भयो भूतहरू छ त अझै पनि यो चाहिँ हाम्रो ओ यो भूत आएको छ मरे अम्मा मरे भूतै मेरोमा त मलाई भूत किन लखाटिरहेको छ ओ यो भूतले लखाट्यो भाइ यो भूत मलाई लखाट्दैछ भूतलाई त तपाईँलाई खान मन छ क्या अब यो बिचारामा भर्खर आएको सो अब चाहिँ हामीले प्लान गऱ्यौँ कि हामी पहिला एउटा भिलेज खोज्छौँ होइन अनि त्यो भिलेजबाट हामीलाई जति पनि सामानहरू चाहिन्छ त्यो सबै सामान त्यहाँबाट चोरेर चाहिँ हामी खेल्न सुरु गर्छौँ जसले गर्दा चाहिँ एकदमै इजी हुन्छ गेम एन्ड फाइनल्ली आधी घन्टाभन्दा बेसी कुदेपछि चाहिँ सुन है तिमी मान्छे हेर होइन म चोर छु है त ओए यहाँ घोडा पनि छ घोडा चढ्नुहुन्छ धान पायो ओए मैले आलु काटेँ आलु तपाईँको लागि फुल लिनु फुलहरू कतिसम्म सबै चोर्छु रुख यो के धान हो यो धान खान मिल्छ होइन यो उता मान्छे आइरहेछन् है हेरिरहेछन् यता कता उता सिधा मान्छे आइ नै आओस् म कुर्दिन्छु मान्छेलाई डन्डा खाइ छ होइन लट्ठीसम्म छ ओ यहाँ भर्याङ छ ए ओए यो त कस्तो खुर्या ठाउँ हो ए लौ यो ढोका छिरी यो ढोकाबाट निक्ल्यो कस्तो कमेन्ट ओए मान्छे आयो घरमा भाग म चाहिँ गएँ म चाहिँ यहाँ माथि पुग्छु होइन कति घर छ के केही लुटेकै छ बिरालो खरायो बिरालोले खरायोलाई टोक्यो होइन घरमा होइन तारा हेरेछु सुतम के बाहिर आज तारा रुख सुतम म चाहिँ सुते ओए मेरै साइडमा सुत्छ त लाज छैन तिमीलाई मेरो बेड कुन हो ओए यो मेरो बेड रुख लुट चुप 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 अहिले नछिराई अहिले नछिराई अहिले नछिराई मान्छे छ त्यहाँ मिटिङ भइरहेको छ मिटिङ
Hello. Bla. Yechas. Daila. Thara akali yechas. Petis. Ukoli guti malai. La. Mali guti. La. U buda budi. Duite buda budi la marchu maile. Bagi yo toye. Budi bagi. Buda chode ra. La kha. Maile bodyguard aulai. Bodyguard le. Tapale ek shot ma gujal dincha. Bodyguard bhaneko. Golem, golem, iron golem. So guys, those who didn't subscribe button, baase na subscribe gare ra bell icon mat hich dinu hola. Oh yeah, this to ki ho yo. Oh, ela ela ani bhane ta tapai lai phudai dincha hai yo manche. Ruka malai euta trick thaha cha, thaha cha ela ani. 2-3 la. Ruka bhai, abe ela lathi mera lathi har bhai. La. La. Malai chhunchas chaato. Ki ho dai. Oye, oye. Tare zameen par